फ्राइड राइस खाँदिन भनेर कसम खाएको कसमै तोडेर फ्राइड राइस खानु परिरहेछ किनभने मलाई फ्राइड राइस एकदमै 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 धेरै मनपर्छ नि त छोड्नै सक्दिनँ होइन। हेलो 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 गाइज वेलकम टु माई मिनी ब्लग। आयो हजुरहरू सबै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि यता चाहिँ हाम्रो माई खोलाको तिरैमा छु अहिले चाहिँ एकदमसँगले टक्क लाएर यस्तो दामी भ्यू देखेर चाहिँ मलाई भिडियो बनाइहाल्नु मन लाग्यो। त्यही भएर मैले बाइकको एउटा सिनेमेटिक भिडियो पनि बनाइदिएँ होइन। अनि यस्तो दामी मान्छे यस्तो दामी बाइक अनि यस्तो दामी भ्यू देख्दा चाहिँ एउटा मलाई आफ्नै सिनेमेटिक भिडियो बनाउनु पनि मन लाग्यो अनि बनाइदिइ पनि हालेँ। साइडमा कोही साथी क्यामेराम्यान त थिएन र पनि मैले स्ट्यान्डमै राखेर भयो भने भिडियो चाहिँ बनाएँ होइन। एकदम दामी बबाल भइरहेछ। अब अहिले चाहिँ म घर पनि आइसकेँ। अब बाइक कुदाएपछि त हल्का साफ सफाइ त गर्नै पर्यो। अनि भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला। अनि अहिले चाहिँ म हल्कासँगले टक्क लाएर गाडी पनि कुदाइरहेको छु होइन। बेला बेला हल्का दिनु पर्यो नि त गाइज, रमाइलो गर्नु पर्यो नि त। अनि अहिले चाहिँ हामी खाजा खानु आएको, साथी बस्दा बस्दै खाजा कुर्दा कुर्दै निदाइसकेको छ भाडाले। अनि खाजा आइसकेको छ। यो चाहिँ मेरो फेभरेट फ्राइड राइस हो क्या। एकदम दामी लाग्छ, एकदमै बबा लाग्छ। जति गरे पनि म छोड्नै सक्दिनँ किनभने मेरो र फ्राइड राइसको बोन्ड हुन्छ नि एकदमै दामी छ क्या, क्लोज भइसकेको छ। म छोड्नै सक्दिनँ। माई बेस्ट फुड इज फ्राइड राइस हो क्या एकदमै। भिडियो चाहिँ लामो भइसकेको छ। सी यु इन द नेक्स्ट भिडियो गाइज, बाई बाई।